पास्टर गोकुल दाजु यदि आउनुहुन्छ भने अन गर्नुहोस् आफूले। यो रिडिङमा हाम्रो आज कसले भन्नुभएको? गोकुल, पास्टर गोकुल। कहाँ जानुभयो त म गोकुल? आउँदै हुनुहुन्छ। दाजु आउनुभयो? हुन्छ, अब हामी सुरुवात गर्नुपर्छ होला। र पास्टर दाजु सायद यति कतै हुनुहुन्छ कि आफूले अनम्युट गरेर अब हामी सुरु गर्नुपर्छ होला। पास्टर गोकुल दाजु। यस, ओके, हुन्छ। ल हुन्छ, हामी अब यो चाहिँ भनौँ स्मरण एउटा सम्झनाको एउटा प्रार्थना भन्दा पनि हुन्छ। अनि हामी यसरी चाहिँ आउन पाएका छौँ। विशेष गरेर हाम्रो कृष्ण तमाङ जो चाहिँ प्रभुमा अहिले चिर निर्जामा हुनुहुन्छ। अनि शरीरमा हामी एउटा दुखित छौँ, तर आत्मामा हामी खुसी नै छौँ। किन गरे भने उहाँ सधैँको लागि अनन्त अनन्त ठाउँमा, जहाँ कुनै रोदन छैन, जहाँ चाहिँ कुनै भोक र प्यास छैन, जहाँ कुनै आवश्यकता छैन, कुनै चिन्ता छैन, जुन कुनै फिक्री छैन, त्यो ठाउँमा जानुभएको छ। र बरु तपाईँ र म जो जीवित छौँ, तपाईँ र मलाई भोलि के गर्ने, आज के गर्ने, विभिन्न कुराको भविष्यको चिन्ता छ, आफ्ना छोराछोरीको चिन्ता छ। त्यस कारणले अनि हामी उहाँको सम्झनामा, अब उहाँ हाम्रो बिचमा हुनुहुन्न, हामी उहाँलाई सम्झना मात्रै गर्न सक्छौँ। र अनि यो उहाँको सम्झनामा हामी यो भनौँ श्रद्धाञ्जली कार्यक्रम हामी गर्न गइरहेका छौँ। परमेश्वरले चाहिँ आशिष गर्नुभएको होस्। र हाम्रो बिचमा पास्टर गजु आउनु भएको छ भने सुरुको प्रार्थना गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। पास्टर गजु हुनुहुन्छ?
सायद आउन सक्नु भएको छैन दाजु। हुनुहुन्न गरे भने म यतिखेर हाम्रो आदरणीय हाम्रो रोमी मामालाई म अनुरोध गर्न चाहन्छु, उहाँले चाहिँ सुरुको प्रार्थना गरिदिनुहुन्छ, त्यसपछि हामी चाहिँ अगाडिको भागमा जान्छौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग पृथ्वीका सृष्टिकर्ता परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो दिउँसोको समयमा फेरि पनि हामी प्रभु तपाईँको निम्ति एउटा कार्यहरू गर्दैछौँ। एउटा शोकाकुल परिवारको निम्ति हामी एउटा प्रार्थना गर्ने, एउटा भेटघाट गर्ने यो अवसर प्रभु तपाईँले जुटाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी प्रभु तपाईँले अझै जो जति आउँदै हुनुहुन्छ, जो जति प्रभु अझै जुममा जोडिँदै हुनुहुन्छ, प्रभु सबैलाई आशिषमय गराउनुहोस्। प्रभु हामी एउटा श्रद्धाञ्जली, एउटा भेटघाट, उहाँले गरेका कार्यहरूको निम्ति एउटा वर्णन गर्न सक्ने हामीलाई प्रभु उहाँले दिनुभएको त्यो कार्यहरूलाई प्रभु हामी हाम्रो जीवनमा यापन गर्न सकौँ, प्रभु हामी उतार्न सकौँ। उहाँले दिनुभएको शिक्षालाई प्रभु हामी उतार्न सकौँ। धन्यवाद चढाउँछौँ सबै कुराहरूको लागि, सबै आदरमय प्रशंसाको लागि धन्यवाद चढाउँदै आशिष माग्छौँ येशूको नाममा। आमेन। हुन्छ, यतिखेर अहिले हामी एउटा भजन गाउँछौँ, त्यसपछि उहाँले एकदमै मन पर्ने भजन पनि हामी गाउनेछौँ। र यतिखेर हामी 275 नम्बरको भजन गाउनेछौँ। जान्दिनँ म परमेश्वरले प्रेम किन गर्नुभयो भजन गाउनेछौँ। 275 नम्बरको भजन। जान्दिनँ म परमेश्वरले प्रेम किन गर्नुभयो, वा ख्रिस्टले किन बचाए अयोग्य प्राण मेरो, तर कसमाथि विश्वास राखे चन्दछु म र निश्चय छु म, के उसलाई जे मैले सुम्पे राख्ने छ सुरक्षा छ, जान्दिन कसरी बचाउने विश्वासी हुँदै, वा उनको वचन पत्याउँदा मनमा शान्ति पाए, तर कसमाथि विश्वास राखे सोचन्दछु म र निश्चय छु म, के उसलाई जे मैले सुम्पे राख्ने छ सुरक्षा छ, जान्दिन कसरी आत्माले जगदोषित जाउँछ, वा वचनद्वारा येशूलाई प्रकट गराउँदछ, तर कसमाथि विश्वास राखे सोचन्दछु म र निश्चय छु म, के उसलाई जे मैले सुम्पे राख्ने छ सुरक्षा छ, जान्दिन कि आइपर्नेछ म मरणभन्दा अघि, के हुन्छ मलाई दुःख सुख तृप्ति वा गरिबी, तर कसमाथि विश्वास राखे सोचन्दछु म र निश्चय छु म, के उसलाई जे मैले सुम्पे
राख्नेछ सुरक्षा साथ जान्दिन म कहिलेका यसो फेरि आउला कि मरेपछि भेटौँला कि भेट आकाशमा तर कति विश्वास राखे सोझाछु म र निश्चय छु म कि उसलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। परमेश्वरलाई धन्यवाद होस्। यहाँ चाहिँ हामीले कसमाथि विश्वास राखेछौँ त्यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। म 4 नम्बर र 5 नम्बरको अन्तरमा भनेको छ जान्दिन के आइपर्नेछ म मर्नभन्दा अघि कि हुन्छ मलाई दुःख वा सुख तृप्ति वा गरी। हाम्रो जीवनमा दुःख पनि आउन सक्छ अनि सुख पनि आउन सक्छ अनि गरिबी पनि आउन सक्छ तृप्ति पनि आउन सक्छ। त्यसकारणले अनि यसरी चाहिँ हामी चाहिँ परमेश्वरलाई महिमा दिन सक्छौँ। र यहाँ चाहिँ अब हामी उहाँलाई चाहिँ शरीरमा भेट्न सक्दैनौँ। एक दिन फेरि हामी पनि शरीरमा जब मृत्यु हुन्छ अनि हामी एक दिन उहाँलाई फेरि आकाशमा उहाँलाई अवश्य पनि एक दिन भेट्नेछौँ। र परमेश्वरलाई महिमा भएको होस्। र यतिखेर एउटा भजन उहाँलाई मन पर्ने भजन हामी गाउनेछौँ। गकुल भाइ, हजुर गकुल भाइ देमसी देमसी एउटा भजन हामीले गाउने पूजाले गाउने भन्नु भएको छ है। एउटा हजुरले त्यो गाएपछि एउटा भजन हामीलाई दिनु होला। हुन्छ हामी पूजाले एउटा भजन गाउने भन्नु भएको छ के। ल हुन्छ हामी 86 नम्बरको भजन हाम्रो सुर्के कृष्ण तमाङ उहाँलाई अति नै मन पर्ने भजन हामी चाहिँ उहाँको सम्झनामा हामी यो भजन गाउनेछौँ। 86 नम्बरको भजन। हालेलुया मिले हामी भजौँ भजन प्रभु ज्यूको। हालेलुया मिले हामी भजौँ भजन प्रभु ज्यूको। उनी राजाहरूका राजा उनको चरणमा आज। उनी राजाहरूका राजा उनको चरणमा आज। उनको स्तुति गाओ उनको महिमा गाओ उनको स्तुति गाओ उनको महिमा गाओ। तन मन साथ उनलाई भजौँ। हालेलुया मिली हामी भजौँ भजन प्रभु ज्यूको। हालेलुया मिली हामी भजौँ भजन प्रभु ज्यूको। यीशु के संसारमा आए हाम्रो पापको भार उठाए। यीशु के संसारमा आए हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ उनको शरण परौँ। उनमा विश्वास गरौँ उनमा शरण परौँ। पाउँछौँ मुक्ति दान हामी सब। हालेलुया मिली हामी भजौँ
भजन प्रभु जीवको हालेलुया मिली हामी भजौँ भजन प्रभु जीवको जाति जातिका मानिस प्रभु यीशुको गुण गाऊ जाति जातिका मानिस प्रभु यीशुको गुण गाऊ उनले पापी मनमा गर्छन् शान्ति पुरा उनले पापी मनमा गर्छन् शान्ति पुरा उनले पापीलाई दिन्छन् जीवन हालेलुया मिली हामी भजौँ भजन प्रभु जीवको हालेलुया मिली हामी भजौँ भजन प्रभु जीवको परमेश्वरलाई महिमा भएको होस् हाम्रो स्वर्गीय कृष्ण तामाङ उहाँलाई अति नै मनपर्ने भजन र उहाँ हामीसँग नरहे पनि हामी उहाँको सम्झना गर्न सक्छौँ जसको सम्झनामा उहाँलाई मनपर्ने भजन हामीले गाएर परमेश्वरलाई महिमा दिने काम हामीले गरेका छौँ र यतिखेर हामी एउटा भजन हाम्रो चन्द्र दिदीले चाहिँ हामी एउटा भजन गाउँछौँ भन्नुभएको छ त्यो भजन गाइसकेपछि छोटो स्तुति प्रशंसा गर्छौँ त्यसपछि अनि हामी बाँकी भागहरूमा हामी केही शब्दहरू भन्नको निम्ति केही व्यक्तिहरूलाई आफन्तहरू केही अगुवाजनहरूलाई चाहिँ हामी समय दिनेछौँ त्यसपछि वचन हामी सुन्नेछौँ र वचनपछि हाम्रो अन्तिम प्रार्थना हुनेछ र यतिखेर अनि आउनुहोस् हामी म पूजा र उहाँको टिमलाई चाहिँ यो चन्द्र दिदीलाई चाहिँ म समय दिन चाहन्छु तपाईलाई त्यो एउटा भजन चाहिँ तुरुन्तै गाउनको निम्ति अनुरोध गर्न चाहन्छु हुन्छ फेरि पनि सबैजना जमसी हामी धेरै धन्यवाद दिन चाहन्छौँ यो समयको लागि र यो भजन पनि भजन किताबकै भजन हो हामी 89 नम्बरको भजन गाउनेछौँ किनकि परमेश्वर सबै परिस्थितिको हाम्रो हरेक परिस्थितिको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ निराशमा हाम्रो सबै परिस्थितिमा हाम्रो अविश्वासमा पनि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ र आज यो शोकित परिवारको लागि अनि कि एउटै मात्रै शान्ति दिने त्यो हृदयको घाउ त अब परमेश्वरले मात्रै त्यो हृदयको घाउलाई निको पार्न सक्नुहुन्छ हुन्छ म धेरै धन्यवाद दिन्छु र यो भजन गाउँदै गर्दा पनि हरेकलाई हामी पनि त्यो शोकमा एउटा हामी पनि सहभागी छौँ कि हरेकको हृदयमा यो भजनले काम गर्नुभएको होस् परमेश्वरले स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको हो सदा सर्वदा महिमा उनैको हो सदा सर्वदा फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु आशीषको झरी जीवन भरि आशीषको झरी जीवन भरि बर्सेको थाहा गर्छु औधी रमाउँदै उडारी हृदयले ख्रीष्टको बढाइ गर्छु औधी रमाउँदै
पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनीको हो सदा सर्वदा महिमा उनीको हो सदा सर्वदा अत्यन्त प्रेमी अति समर्थी ख्रीष्ट मेरा शांति अत्यंत प्रेमी अति समर्थी ख्रीष्ट मेरा शांति मेरो विश्वास औहारमा पनि मेरो विश्वास औहारमा पनि येशू छन् विश्वासी यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनीको हो सदा सर्वदा महिमा उनीको हो सदा सर्वदा निराशा दुःखमा शान्ति आशैका सहारा निराशा दुःखमा शान्ति आशैका सहारा राजाहरूका पनि ख्रीष्ट राजा राजाहरूका पनि ख्रीष्ट राजा मेरा मुक्तिदाता जय मुक्तिदाता जय प्रभु यीशु जय मुक्तिदाता जय जय हालेलुया जय प्रभु यीशु जय मुक्तिदाता जय जय हालेलुया स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनीको हो सदा सर्वदा महिमा उनीको हो सदा सर्वदा हुन्छ परमेश्वरलाई धेरै धन्यवाद हुन्छ यतिखेर परमेश्वरलाई धन्यवाद होस् अनि यतिखेर शोकाकुल परिवारसँग हामी छौँ र उहाँहरूलाई सान्त्वना दिनको निम्ति हामी सबैजना यहाँ
अनलाइनबाट भेला भएका छौँ। म एउटा खण्ड बाइबल धर्मसभा शास्त्रबाट पढ्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 49, भजन सङ्ग्रह 49, 8, 9, 10 अनि 12 पदसम्म म पढ्न चाहन्छु। भजन सङ्ग्रह 49, 8 देखि 12 सम्म। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहिनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौसम्म तिनीहरूका वासस्थान हुनेछ। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य छ। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दा रहेछन्, मूर्ख र विवेकहीन मानिस पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकाल तिनीहरूका घर हुन्छन्, पुस्तौसम्म तिनीहरूका वासस्थान हुनेछ। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो त नष्ट हुने पशु तुल्य छ। यो वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। हाम्रो जीवन अति नै बहुमूल्य छ, कुनै कुरासँग चाहिँ तुलना गर्न सकिँदैन। कुनै कुराले पनि किन्न सक्ने यथेष्ट कुराहरू छैनन्। जबसम्म यो शरीरमा आत्मा छ अनि यो शरीरको यति मूल्य छ अनि कसैले यसको मूल्य गर्न सक्दैन। अनि यो शरीरबाट चाहिँ आत्मा निस्किसकेपछि यो शरीरको अर्थ छैन। त्यस कारणले प्रियहरू, अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो कृष्ण तामाङ, स्वर्गीय कृष्ण तामाङ जो आज हामीसँग हुनुहुन्न, हामी उहाँलाई सम्झना मात्रै गर्न सक्छौँ र उहाँको सम्झनामा जसले चाहिँ असल कार्यहरू गर्नुभयो, चर्चमा राम्रो फुलहरू लगाएर उहाँले छोडेका स्मरण गर्ने हामीलाई मौकाहरू छन्। उहाँले गरेका कार्यहरू स्मरण गर्न सक्छौँ अनि उहाँले असल असल काम गरेको कार्यको लागि चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरलाई महिमा दिउँ, जसकोबाट हामी चाहिँ सिक्न सक्छौँ। उहाँबाट पाएको प्रेरणाको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आउनुहोस् छोटो हामी उहाँले गरेका कार्यहरूको लागि चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, स्तुति र प्रशंसा गर्छौँ। जो हाम्रो स्वर्गीय कृष्ण तामाङले चाहिँ यो पृथ्वीमा जुन जीवन बहुमूल्य जीवन लिएर आउनुभयो, यो बहुमूल्य जीवनमा उहाँले अचम्मको काम, आशिषमय काम, उदयको काम उहाँले चाहिँ आफ्नो जीवनबाट गर्नुभयो। त्यसको सम्झनामा परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, यतिखेर तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हे पवित्र परमेश्वर, म यतिखेर हाम्रो स्वर्गीय कृष्ण तामाङ आज हामीसँग रहनु भएन, हामीसँग उहाँ हुनुहुन्न, चाहेर पनि हामी उहाँलाई अब शरीरमा भेट्न सक्दैनौँ र उहाँ सधैँको निम्ति हामीलाई छोडेर गइसक्नु भएको छ। तपाईँले आफ्नो ठाउँमा लगिसक्नु भएको छ, तपाईँलाई धन्यवाद छ। उहाँले चाहिँ त्यो बहुमूल्य जुन जीवन उहाँले पाउनु भएको थियो, प्राप्त गर्नुभएको थियो, त्यो बहुमूल्य जीवनको समयमा नै उहाँले चाहिँ यहाँ असल कार्यहरू गरेर छोडेर जानुभएको छ। आज हामी उहाँले गरेको असल कार्यलाई अनुकरण गर्न चाहन्छौँ, हामी पछ्याउन चाहन्छौँ। उहाँको मेहनत, उहाँको परिश्रम, उहाँले गर्नुभएको असल कुराको लागि तपाईँ प्रभुलाई चाहिँ आदर, महिमा, प्रशंसा, जय जयकार भएको होस्। र आज तपाईँले उहाँलाई तपाईँको साथमा सधैँको निम्ति लानु भएको छ। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। हे परमेश्वर, तपाईँलाई स्तुति होस्, जय जयकार भएको होस् भनी प्रार्थना गर्दछौँ। हे परमेश्वर, यतिखेर तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र आजको यो प्रभु घडीमा
तपाईँ हाम्रो बिचमा हुनुहोस् र प्रार्थना छ जुन घरना जुन परिवारसँग हामी छौँ त्यो परिवारमा शान्ति आनन्द पनि दिनुहोस्, धैर्यता दिनुहोस्, सहन सक्ने शक्ति पनि दिनुहोस्। र बाँकी भाग केही शब्दहरू श्रद्धाञ्जलीका कार्यक्रमहरू बाँकी छन् र वचनको भाग छ, त्यो सबै कुरालाई तपाईँको आत्मा छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, यतिखेर अब हामी केही श्रद्धाञ्जली कार्यक्रम, अब केही असल पक्षहरू भन्नको निम्ति अनि म आफ्नै परिवारबाट अनि छोरीहरूमध्ये अनि उहाँहरूलाई चाहिँ भन्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसपछि आफन्तहरूबाट अनि त्यसपछि हामी गोकुलजी हजुर लास्टमा चाहिँ परिवारलाई तिमीलाई पहिला अरूलाई भन्न दिउँ। हो त्यहाँ छोरीलाई भन्न दिउँला, अहिले अरूलाई त्यसो भन्न गर्नु न। दिउँ। त्यहाँबाट ल्यापटपमा हजुरले सबै देख्नु भएको छ कि यहाँ चाहिँ त्यति भएन, अनि हजुरले गर्नुहुन्छ कि? ल हुन्छ, ल हाम्रो म बाँकी भाग चाहिँ आदरणीय पास्टरलाई दिन्छु, उहाँले चाहिँ यसलाई ह्यान्डओभर ह्यान्डल गर्नुहुन्छ, उहाँले चाहिँ दिनुहुन्छ। हाम्रो व्यवस्थापन समितिमा को हुनुहुन्छ? त्यहाँ ल्यापटपमा यसो हेर्नु पर्यो को हुनुहुन्छ यहाँ। त्यति मानव नेपाली हुनुहुन्छ? उहाँ हुनुहुन्न होला। हस्त मगराती हुनुहुन्छ? दिलबहादुर चौधरी? गोकुलजी उहाँहरू हुनुहुन्छ, दिलबहादुर दाइ हुनुहुन्छ, तर उहाँ चाहिँ आफै म्युट गर्नु। हेलो, म बोल्न सक्छु? को बोल्नुभयो? हजुर नमस्कार सबैलाई। एकदमै यो म चाहिँ पवित्र चाहिँ आवाज संस्थाको चाहिँ डाइरेक्टर, हाम्रो हुन्छ। मिनाजी चाहिँ हाम्रो संस्थाको उपाध्यक्ष हुनुहुन्छ। अनि उहाँको बुवाको यो श्रद्धाञ्जली सभामा चाहिँ मलाई पनि उहाँले लिङ्क पठाउनु भएको थियो, त्यही भएर जोडिएको। एकदमै धन्यवाद छ हजुरलाई, एकदमै यो कार्यक्रममा उपस्थित हुनुभएको लागि हामी धन्यवाद दिन्छौँ तपाईँलाई। हजुरले हुनु दुई शब्द चाहिँ हाम्रो कृष्ण तमाङजीको बारेमा भन्नुहोस्। एकदमै दुःख लागिरहेको छ। अब अहिले यो विषम परिस्थितिमा हामीले आँखा अगाडि आफै एकैछिन बोल्दा सँगै हुँदै पनि गुमाउन परेको छ। हुन त एउटा एकदमै सत्य कुरा के हो भने जन्मेपछि मृत्यु एकदमै हुन्छ र हुन्छ, त्यो एकदमै शाश्वत सत्य हो, हामीले त्यसलाई बुझ्छौँ। तर पनि ढिलो छिटो अब को कसरी जान्छ भन्ने कुरा आफ्नो अगाडि मान्छे गुमाउँदा सबै पीर लाग्छ। तर चाहिँ उहाँले अब त्यो परिवारप्रति र उहाँको सबै त्यो उहाँको योगदान जो परिवारप्रति समाजप्रति उहाँ आफैले यस्तो मानव भएर जन्मेर चाहिँ यो समाजलाई चाहिँ यति धेरै योगदान दिनुभएको छ, त्यसको लागि एकदमै उहाँप्रति म चाहिँ एकदम श्रद्धा सुमन चाहिँ टक्राउन चाहन्छु। प्लस आफ्नो संस्थाबाट अनि प्लस म व्यक्तिगत रूपबाट र परिवारलाई एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस् र हामी सबै एक दिन त्यो बाटो जान्छौँ। तर पनि दुःख लाग्छ एकदमै। मन त अब हामी उहाँलाई भेट्न सक्दैनौँ, तर उहाँले गरेका योगदान र उहाँले गरेका राम्रा कार्यलाई हामीले चाहिँ सम्झिरहनेछौँ र सधैँ उहाँप्रति हाम्रो स्मरण चाहिँ भइरहनेछ। यति भन्दै पुनः म सबै यो आयोजना गर्नुभयो यसको लागि पनि धन्यवाद र परिवार प्लस सबै आफन्तजनहरूलाई म चाहिँ यो धैर्य धारण प्लस यो हार्दिक श्रद्धाञ्जली चाहिँ व्यक्त गर्छु। हस्, धन्यवाद। धेरै धन्यवाद। यहाँले अत्यन्तै महत्त्वपूर्ण शब्द चाहिँ कृष्ण तामाङको लागि र परिवारको लागि सान्त्वना भन्नुभयो। यो आयोजकको तर्फबाट तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अरू कोही हुनुहुन्छ? यहाँ हाम्रो दिलबहादुर चौधरी हुनुहुन्छ? उहाँको डिभाइस चाहिँ छ, तर उहाँ हुनुहुन्छ कि अरू कोही दिलबहादुर हुनुहुन्छ थाहा भएन। म त्यस भएपछि उहाँलाई चाहिँ हाम्रो टिकाराम घरती हुनुहुन्छ? हाम्रो टिकाराम भाइबाट दुई शब्द भन्नको लागि मैले
विनम्र अनुरोध गरेँ। हुनुहुन्छ हुनुहुन्छ ल सबैलाई जय मसीह। भइसकेको छ सबैलाई जय मसीह। सुनिरहेको छौँ अङ्कल, सुनिरहेको छौँ। हाम्रो कृष्ण दाई र धेरै मिस गरेको छौँ हाम्रो परिवारले पनि। र विशेष गरी अघि विषयमा कुरा गर्दा सेवा सङ्गतिमा पनि धेरै अग्रसर व्यक्ति अनि विशेष गरेर अझ त्योभन्दा महत्त्वपूर्ण इमान्दार र एकदम परमेश्वरप्रति समर्पित व्यक्ति हुनुहुन्थ्यो। किनभनेदेखि उहाँले आज्ञाकारिताको भूमिका एकदम 1 नम्बरमा चाहिँ निभाउनु भएको थियो। किनभने मैले त्यो महिनामाको रेकर्डहरू हेर्दाखेरि त्यो मैले पत्ता लागेको छु र त्यस्तो इमान्दारी पनि उहाँबाट सिक्नुपर्छ सबैले भन्ने दुई शब्दलाई म हस्त। अनि उहाँको आफन्तहरू जो हाम्रो गैर इसाई हुनुहुन्छ, कोही हुनुहुन्छ अरू यहाँ कसैले केही 1-2 शब्द भन्न चाहनुहुन्छ? नजिकको नातेदारहरूबाट आफ्नो छोरी ज्वाइँ बाहेक अरू कोही? साथसाथै हाम्रो प्रदेशको तर्फबाट दिदी बहिनीहरूको तर्फबाट बहिनी आशा बहिनीलाई 2 शब्द भन्न दिन्छु। ल बोल्नु हुन्छ सबैलाई जय मसीह। म परमेश्वरलाई धन्यवाद दिँदछु किनभने हामी दुःखमा पनि आपद बिहा पनि हामी धन्यवाद दिँदछौँ र विशेष गरेर यो शोकाकुल परिवारलाई परमेश्वरले सान्त्वना धैर्य दान गर्ने शक्ति दिनुभएको होस्। विशेष गरेर हाम्रो कृष्ण तामाङ दाजुको प्रति उहाँ चाहिँ एकदमै सेवा सङ्गतिमा समर्पित हुनुहुन्थ्यो है। उहाँ शनिबार पनि आउने कर्मचारी भए पनि बुधबार बाइबल अध्ययनमा पनि आउने धेरै जस्तो सङ्गतिमा सहभागी हुनुहुन्थ्यो र एउटा कुरा के चाहिँ उहाँ चाहिँ एउटा मेहनती परिश्रमी उहाँ चाहिँ हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो चर्चको सदस्य भरिमा एकदमै महत्त्वपूर्ण एउटा इमान्दार सदस्य चाहिँ उहाँ हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदमै उहाँको परिश्रम चाहिँ मैले देखेको कुरा उहाँ मेहनती र परिश्रमी हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हामीले एउटा असल सदस्य अनि हामीले गुमाएका छौँ र हामीले गुमाए पनि परमेश्वरको घरमा चाहिँ साँच्चै त्यहाँ जानुभएको छ। हामीले गुमाए तर परमेश्वरले पाउनु भएको छ। त्यस कारणले गर्दा म यति नै भन्न चाहन्छु र परिवारप्रति हाम्रो माया तामाङ छोरा बुहारी सबै परिवारमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति दिनुभएको, सान्त्वना दिनुभएको होस्, माथिबाट आउने शान्ति चाहिँ दिनुभएको होस् र हामी मण्डलीप्रति पनि एकदमै शोकाकुल छौँ। मैले सोचेको थिएँ कि उहाँ निको हुनुहुन्छ भनेर के अरे पछि यस्तो खबर आयो। म त भाडा माग्दै थिएँ अनि हाम्रो मामाको बुहारी साराले फेसबुकमा त यस्तो छ त दिदी अनि के हो भनेर भन्दाखेरि मलाई त हेर्दैन बिहान उठेर छिट्टै। अनि त्यसपछि त अनि उहाँ त त्यहाँपछि त्यस्तो सुने अनि पछि फेरि गकुललाई भाइलाई फोन गरेँ, उहाँको उठाउनु भएन। अनि फेरि पास्टरलाई फोन गरेँ, पास्टरलाई फोन उठाउनु भएन। अनि त्यस्तो सुन्दाखेरि म त यस्तै तर्सेँ कि मलाई त यस्तो तर्सेँ साँच्चै नै मान्छेहरूलाई यस्तै बेला होला सायद हर्ट एट्याक हुने यस्तो महसुस गरेँ र परमेश्वरले हामी सबैलाई शान्ति दिनुभएको होस्। हुन्छ म यो हार्दिक श्रद्धाञ्जली म दाइ कृष्ण तामाङको परिवारप्रति साँच्चै नै उहाँको तर्फ म दिन चाहन्छु र 2 शब्द यहीँमा राख्दछु। हाम्रो बजारको दानियल छ कि छैन जवानको तर्फबाट? छैन भने मैले जीवन मगराजलाई त्यहाँ देखेको छु।
जीवन मगराती जवानको तर्फबाट तपाईले दुई शब्द कृष्ण अङ्कलको लागि केही परिवारको लागि सन्तानको दुई शब्द भन्नुहोस्। हुन्छ, सम्पूर्ण उपस्थित आज विशेष यो हाम्रो कृष्ण अङ्कलको यो विशेष गरेर शोक सभा कार्यक्रम अर्थात् उहाँलाई हामीले एउटा सम्झिने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासी जनहरू क्रिस्चियनहरू सबैलाई चाहिँ हार्दिक अभिवादन जय मसीह टक्राउन चाहन्छु। कृष्ण अङ्कलको विषयमा धेरैले धेरै कुरा पनि भनिसक्नुभयो र उहाँ चाहिँ एउटा कमिटेड एउटा चाहिँ समर्पित क्रिस्चियन हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो घरना आफ्ना नानी बाबुहरूलाई पनि हिजोदेखि नै प्रभुको एउटा शिक्षामा हुर्काउनु भएको थियो। अनि अर्को कुरा मलाई के लाग्छ भने हाम्रो मण्डलीको निम्ति उहाँ नितान्त एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ हाम्रो मण्डलीलाई चाहिने व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ मैले सम्झने गर्छु, अङ्कलसँग बातचित पनि गर्थेँ र हाम्रो निम्ति एउटा टेक्निकल व्यक्ति चाहिँ हामीले चाहिँ गुमाएका छौँ। उहाँ चाहिँ हाम्रो निम्ति विशेष गरेर हाम्रो चर्चमा चाहिँ एउटा फुलहरू गार्डनसिप गर्ने कुराहरूमा भनौँ, एउटा चाहिँ बगैँचाहरू तयार गर्ने कुरामा उहाँको योजनाहरू पनि थियो र उहाँले केही हदसम्म चाहिँ काम गर्दै पनि जानु भएको थियो र उहाँलाई चाहिँ यसो हामीले चाहिँ हेऱ्यौँ भने हामीले मण्डलीमा एकदमै अनुशासित अनि एउटा स्ट्रङ भन्नाले एकदमै कुनै पनि कुराले उहाँलाई चाहिँ डगमगाउन नसक्ने खालको व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई हामीले उहाँको एउटा चाहिँ व्यावहारिक पक्षलाई हेऱ्यौँ भने मण्डलीमा नियमित रूपमा दशांशदेखि लिएर मण्डलीका विभिन्न पक्षहरूमा चाहिँ सेवा सङ्गतिहरूमा अनि एउटा दुख बिमारहरूमा हामी नयाँ बस्तीको रूपमा चाहिँ यहाँ आउँदै गर्दा पनि अङ्कलले चाहिँ हामीलाई धेरैचोटि भेटेर सान्त्वनाका शब्दहरू लगायत चाहिँ सहायता गर्ने कुराहरू चाहिँ गर्नुभएको थियो। यसको लागि र विशेष गरेर आज हामीले चाहिँ यस्तो होनाहार हाम्रो एउटा मण्डलीको हाम्रो एउटा मण्डलीको सक्रिय विश्वासीलाई चाहिँ गुमाउनु पर्दा अङ्कहरू चाहेका छौँ। अनि जुन आज परिवारमा विशेष गरेर हाम्रो आदरणीय आन्टीको जीवनमा चाहिँ विशेष एकदमै गहिरो घाउ अर्थात् चोटहरू पुगेको छ र त्यो परिवार त्यहाँ चाहिँ छोरा बुहारी अनि छोरी ज्वाइँहरू अनि नाति नातिनाहरू यी सबैले चाहिँ आफ्नो एउटा प्यारेन्टिङ अर्थात् एउटा चाहिँ अभिभावक गुमाउन पुग्नु भएको छ। यसमा चाहिँ उहाँहरू साह्रै दुखी हुनुहुन्छ र यो एकदमै दुःखको घडीमा म परमेश्वरसँग यही प्रार्थना गर्न चाहन्छु अर्थात् यही कुरा चाहिँ गर्न चाहन्छु कि परमेश्वरले त्यो परिवारलाई चाहिँ आफ्नो एउटा चाहिँ धैर्य धारण गर्ने शक्ति सामर्थ्य चाहिँ दिनुभएको होस् र विशेष गरेर यतिखेर हाम्रो आदरणीय अङ्कलमा चाहिँ हामी हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्छौँ। सम्पूर्ण जवान विशेष गरेरबाट हुन्छ। सबैलाई चाहिँ धन्यवाद। धेरै धन्यवाद हाम्रो जीवन बाबुलाई जवानहरूको तर्फबाट। हाम्रो यहाँ कृष्ण खान हुनुहुन्छ, कृष्ण खान भाइ हुनुहुन्छ कि नै? ल कृष्णजी, तपाईँले दाजुभाइको तर्फबाट दुई शब्द चाहिँ हाम्रो कृष्ण तामाङजीको लागि परिवारको लागि एउटा सान्त्वनाको आशिषको शब्दहरू चाहिँ भन्नुहोस्। हुन्छ, बुबालाई धेरै धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद आज यो समय हामीलाई दिनुभएको लागि। र हाम्रो कृष्ण दाई विशेष गरेर भन्नुपर्दाखेरि मेरो मन मिल्ने साथी हुनुहुन्थ्यो। हरेक कुरामा उहाँ हाँसी मजाक गर्थ्यौँ हामी भेट भएको बेलामा र उहाँ सेवा सङ्गतिमा पनि अनि कसैलाई
केही सहायता गर्ने कुरा पनि दाइ गरौँ न भन्दाखेरि उहाँले कहिले पनि नाइ भन्नु भएन। उहाँले खुसी साथ सहायता गर्नुमा अगाडि सर्नुभयो र उहाँ एउटा फुलसँग रमाउने व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँको घरमा साथै मण्डलीमा अनि केही हाम्रो घरतिर पनि उहाँले दिने सहायता गर्नुभएको थियो र त्यस्तै गरेर पशु पन्छीहरूमा पनि उहाँ रमाउने व्यक्ति हुनुहुन्थ्यो र उहाँ धेरै आशिष हामीलाई आशिष बाँड्ने व्यक्तिहरू उहाँ हुनुहुन्थ्यो र आज हामी उहाँको निम्ति धेरै दुखी छौँ। हामी शरीरमा हामी अलग भए पनि हामी परमेश्वरमा फेरि एकचोटि सँगै हुनेछौँ भन्ने हामी आशा राखेका छौँ र हाम्रो कृष्ण दाइको धेरै धेरै गुण मैले देखेको छु। मण्डलीमा, परिवारमा, समाजमा, हरेक ठाउँमा उहाँको गुण असल गुण मैले देखेको छु र परमेश्वरलाई धेरै धन्यवाद। र हाम्रो कृष्ण दाइको परिवार विशेष गरेर बहिनीलाई म यही भन्न चाहन्छु, दाउद राजाले आफ्नो छोराको मृत्यु हुँदाखेरि मृत्यु हुनुभन्दा पहिला उहाँले उनलाई बचाउनको निम्ति र उहाँले उपवास बसे, भुइँमा लडे र पछि छोरा बितिसकेपछि उनले भनेका छन् म कहाँ फर्केर आउँदैन, म त्यस कहाँ जानेछु भनेर भनेका छन्। त्यस्तै गरेर एक दिन हामी सबै उहाँ कहाँ जान्छौँ, हामी सबै त्यही बाटो जान्छौँ र यति बेलामा हाम्रो जनक सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले धेरै सेवा सत्कार छोराले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नुभएको छ। म धन्यवाद दिँदै यति नै भन्दै त्यो हाम्रो कृष्ण दाइको आज हाम्रो शोक सभामा भेला भएका छौँ र उहाँको सम्पूर्ण परिवारलाई परमेश्वरले धैर्य धारण गर्ने शक्ति दिनुभएको होस् भन्दै आफ्नो दुई शब्द यहीँ राख्दै अरू बाँकी बुवालाई दिन्छु। धन्यवाद। जय मसीह। जय मसीह की। यहाँ हाम्रो वीर दौरमा कोही हुनुहुन्छ? हाम्रो यहाँ हस्त मगराजीजी हुनुहुन्छ? मलाई अब लाग्छ वीर दौरमा यहाँ कोही हुनुहुन्न। तपाईँले दुई शब्द, तपाईँ 60 वर्ष पुग्नु भएको होला, तपाईँले चाहिँ दुई शब्द चाहिँ हाम्रो परिवारको निम्ति, कृष्णबहादुर परिवारको निम्ति तपाईँले आशिषका शब्दहरू चाहिँ र भनिदिनुहोस् ल। अनम्युट गर्नुहोस् अङ्कल। जीवनजी अनम्युट गरिदिनु त। ल हुन्छ। परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। जय मसीह। अनि आज हामी साँच्चै शरीरमा भएको कारण हामी हाम्रो कृष्ण दाजु को कारण हामी सबै नै अब भावुकै छौँ। तैपनि अब हामी चाहिँ उहाँलाई चाहिँ अब उहाँ चाहिँ हामी कहाँ हुनुहुन्न, तर हामी विश्वासी भएको कारणले अब हाम्रो मण्डलीको, समाजको, घर परिवारको सबैको एकदमै असल मान्छे गुमाएका छौँ। यो सबैले भनिसक्नु भएको छ। म उहाँको बारेमा एउटा कुरो मलाई लागेको यस्तो छ कि उहाँ कहिल्यै पनि उहाँको मुहारमा अँध्यारोपन आएको कहिले पनि देखिएन। एउटा यो हामीले सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू। उहाँ सधैँ हँसिलो खुसिलो हुनुहुन्थ्यो। तैपनि अब हामी उहाँलाई फेरि हामी कहाँ उहाँ चाहिँ आउनुहुन्न, उहाँलाई गुमाएका छौँ, तर हामी उहाँ कहाँ जानेछौँ, एक दिन भेट्नेछौँ, यो चाहिँ हामीले विश्वास गरेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। यो अब हामीले यहाँनिर रोएर कराएर अथवा चिन्ता गरेर हुनेवाला केही छैन। त्यस कारणले म घर परिवारलाई अनि उहाँका सम्पूर्ण आफन्तजनहरू, मण्डली परिवार जतिजना श्रोताहरू छन्,
यी सबैलाई परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुभएको होस् भन्ने चाहिँ शुभकामना भन्न चाहन्छु। र फेरि यतिखेर यो भन्न चाहन्छु, धन्यवाद छ। हुन्छ। जनक बाबु, ओ जनक बाबु, हजुर अङ्कल। हो यस्तोले तल नेपालबाट पठाइदिनु भने चाहिँ ऊ पनि भाग लिन्छ गरे, तपाईँले पठाइदिनुहोस् न। ल हुन्छ। ल अब अरू हाम्रो बाल सङ्गतिको तर्फबाट यस्तर गुरुङ हुनुहुन्छ, उहाँ एउटा संयोजक भएको हिसाबले म यस्तरलाई 2 शब्द अङ्कलको लागि आन्टीहरूको लागि भन्न एउटा आशिषको वचन बोल्नको लागि अनुरोध गर्छु। यस्तर गुरुङ। सुनितालाई भन्न लगाउनु न, यहाँ यस्तो अलि सन्त छैन। ए ल ल ल ल सुनिता, ल सुनितालाई मैले बाल सङ्गतिको तर्फबाट 2 शब्द चाहिँ कृष्ण अङ्कलको लागि र आन्टीहरूको दिदी भेनाजुहरूको लागि केही कुरा भन्नुलाई मैले सुनितालाई अनुरोध गरेँ। हुन्छ, सबैजनालाई जय मसीह र बुवालाई पनि धेरै धन्यवाद र सर्वप्रथम परमेश्वरलाई पनि धेरै धन्यवाद। र हाम्रो आदरणीय कृष्ण अङ्कल जो चाहिँ प्रभुमा सुत्नुभयो होइन, आजभन्दा 12 दिन अगाडि, र उहाँको लागि आज हामी चाहिँ 1-2 शब्द हाम्रो मण्डली परिवारले सबैजनाले धेरै भनिसक्नुभयो र म पनि 1-2 शब्द भन्न चाहन्छु अङ्कलको बारेमा। र उहाँ चाहिँ एकदमै माया गर्ने है, सबैलाई माया गर्ने व्यक्ति हुनुहुन्थ्यो। आफ्नो परिवारदेखि मण्डलीदेखि लिएर नाति नतिना होइन सबैजनालाई चाहिँ एकदमै माया गर्ने, सबैको वास्ता गर्ने अनि हेरचाह गर्ने व्यक्ति चाहिँ अङ्कल हुनुहुन्थ्यो, जसलाई चाहिँ हामीले गुमाएका छौँ। तर उहाँ चाहिँ परमेश्वरको घरमा चाहिँ सदाको निम्ति उहाँ चाहिँ जानुभएको छ र उहाँप्रति एकदमै हार्दिक श्रद्धाञ्जली म भन्न चाहन्छु। र परिवारमा पनि परमेश्वरले आफ्नो शान्ति दिनुभएको होस्। विशेष गरी हाम्रो आदरणीय आन्टी जसलाई चाहिँ आफ्नो एउटा जीवनसाथीले चाहिँ छोड्नु भएको छ, तर परमेश्वरले चाहिँ कहिल्यै पनि छोड्नु हुने छैन र परमेश्वरले चाहिँ आन्टीलाई विशेष गरी शान्ति दिनुभएको होस् है। एउटा धन्यवादीको आत्मा चाहिँ परमेश्वरले प्रदान गर्नुभएको होस् भन्ने म यही भन्न चाहन्छु। हस्, धन्यवाद। हामीहरू सबैले केही मौका पाएका छौँ। मेरो कोही मुख्य हाम्रो झुन्डको मुख्य व्यक्ति नछुटोस् भन्ने मेरो चाहना हो। यहाँ चन्द्र नेपाली हुनुहुन्छ, त्यस क्षेत्रको त्यस एरियाको उहाँ अगुवा पनि भएको हुनाले म चन्द्रा बहिनीलाई 2 शब्द तपाईँले छोटकरीमा भन्नको निम्ति म तपाईँलाई मौका दिन्छु। परिवारको निम्ति आशिषमय वचन शब्द प्रकट गर्नु। चन्द्र नेपाली। हवस्, म यो घरि छोटकरीमा भन्नु होला। एकदमै हृदयदेखि धन्यवाद दिन्छु र पास्टरबालाई पनि धन्यवाद, परमेश्वरलाई धन्यवाद। जुन परिवार हाम्रो लागि यो ठाउँमा एउटा खम्बा भएर एउटा परमेश्वरको भक्तजन भएर आएर बस्नु भएको थियो, उहाँको बारेमा भन्न सक्ने शब्द त मसँग छैन। एउटा भनौँ भने विशेष गरेर हामीलाई बचाउने, हामीलाई सुसमाचार ल्याउने भाइ अनि बहिनी अनि छोरी फिरू, म कस्तो अवस्थामा थिएँ उहाँको घरमा जाँदा, त्यो अवस्थालाई सम्हाल्ने भाइलाई जब हामीले गुमायौँ, परमेश्वरको छोरा यो ठाउँमा इमानदारी, यो ठाउँमा असल छोरालाई परमेश्वरले रोज्नु भयो र म धन्यवाद दिन्छु। जो दिन बित्नु भयो म एकदमै बिरामी थिएँ, भाइलाई त्यस्तो भनेपछि म चुरुक्कै उठेँ। मैले कता हो के हो थाहा धन्द भए अनि भाइले आज निशी मण्डलीको बोझ, निशी मण्डलीको बलिदान हुनुभएको मेरो भाइलाई म धन्यवाद दिन्छु र भाइको परिवारलाई परमेश्वरले शान्ति दिनुहुनेछ, अझै ठुलो गवाई बनाउनु पनि छ। त्यो परिवारलाई ठुलो विजय मेरो भाइ स्वर्गमा उठाइलग्नु भयो र निशी मण्डलीको एउटा ठुलो खम्बालाई परमेश्वरले महिमाको लागि उठाइलानु भयो भन्ने मैले यो शोकित परिवार, यो दुःखको परिवारले आज ठुलो बलिदान निशी मण्डलीतिर गरेको लागि म धन्यवाद दिन्छु। मेरो भाइ कहिल्यै पनि त्यो धौ
कहिल्यै पनि निराशा, कहिल्यै पनि उहाँको मुहार चाहिँ उज्यालो भएन, उज्यालो भयो। त्यो अँध्यारो हामीलाई कहिल्यै पनि देखेनौँ। म नजिकमा म हुर्किएको, मेरो बाआमा, मेरो परमेश्वरको दास मेरो बाआमा भएको लागि धन्यवाद। छोरी जनक बाबुले गरेको वास्ता, उहाँले मलाई औषधि किनेर पठाएपछि म उठेर आएँ। जनक बाबु र तिरुलाई धन्यवाद, मायालाई। यो परिवारबाट अब अझै ठुलो आशिष र अझै ठुलो काम हुनेछ भनेर यो भाइको श्रद्धाञ्जलीमा दुई शब्द म एकदमै परमेश्वरको शान्तिले भजन सङ्घ यशायाको 54मा छोरी तिमीलाई मैले फेरिदा पत्थरले बनाउने छु र तिम्रो शत्रुको अगाडि मैले कहिल्यै तिम्रो शिर झुक्न दिने छैन, तिम्रो शिर झुक्ने छैन, तिमीलाई अनादर हुने छैन। तिम्रो जवानको बेलामा पति छोड्नु भयो भने म तिम्रो पति हुन्छु भन्ने वचन छ। त्यो वचनले उहाँलाई ढाक्नु भएको होस्। उहाँको परिवारबाट यो बलिदानले ठुलो काम हुनेछ र निश्चय मण्डलीमा ठुलो योगदान हुनेछ। मेरो भाइलाई परमेश्वरले उठाइ लागेर भनेर म दुई शब्द यही राख्छु। धेरै धन्यवाद चन्द्र बहिनीलाई। अब हामी अन्तमा आएका छौँ। विशेष गरिकन यो बेला भन्ने हामी सबैको इच्छा छ होला, तर पनि सबैलाई समय दिँदा हाम्रो समय निकै जान पनि सक्छ। अलि बत्तीले हामीलाई साथ नदिन पनि सक्छ। र यदि त्यहाँ थिरूहरू हुनुहुन्छ, उहाँको नजिकको आफन्तहरू आउनु भएको छ वा उहाँको कोही स्टाफहरू अरू कोही हुनुहुन्छ पुरानो गरे भने मैले चिन्दैन, मलाई थाहा पनि छैन। म उहाँहरूलाई दुई शब्द आफ्नो साथीको लागि, मित्रको लागि, परिवारलाई केही भन्न चाहनुहुन्छ भने त्यहाँ थिरूले चिनेको होला, मिनाले चिनेको होला, अनि तपाईँले चाहिँ उहाँलाई चाहिँ भन्नुहोस्। यदि कोही हुनुहुन्न गरे भने हामी अगाडि बढ्छौँ। माथि हाम्रो सम्धी हुनुहुन्छ कि म उहाँलाई मौका दिन चाहन्छु। हुनुहुन्छ भने सम्धी वा सम्धिनी, हाम्रो माया सम्धिनीको भाइ, यदि उहाँ दुई शब्द भन्न चाहनुहुन्छ गरे भने, त्यहाँ हुनुहुन्छ गरे भने। अङ्कल हुनुहुन्न? हुनुहुन्न। त्यहाँ सरुको बुवा हुनुहुन्छ? मम्मी हुनुहुन्छ। सरुको मम्मीलाई अथवा बुवालाई म दुई शब्द भन्ने मौका दिएँ ल, उहाँ नजिकको परिवार भएको हुनाले। Take the mobile close. के रे आन्टीले अरूले भने पनि हुन्छ, आमाले चाहिँ जसले एकजनाले चाहिँ भनौँ। आन्टी हुनुहुन्छ त? अमृता आन्टी। आन्टीलाई भनौँ। हुन्छ, म सबैलाई धन्यवाद दिन्छु, दाइलाई म धन्यवाद दिन्छु। म साँच्चै नै हाम्रो भेनाको निम्ति म केही कुराहरू भन्न चाहन्छु। तर यहाँ आउँदा जाँदा सधैँ राम्रो बोली, राम्रो कुरा गर्नुहुन्थ्यो हामीसँग। बस खा जा भन्नुहुन्थ्यो, कहिले नराम्रो पनि बोल्नुहुन्थेन। अनि कहिले नराम्रो शब्द पनि मैले सुनेन। अनि यही भन्न चाहन्छु, राम्रो परिवारमा एकदमै राम्रो हुनुहुन्थ्यो। सबै बोली चालीमा अनि सङ्गति जान आनमा चर्चमा पनि, अनि फुलहरू मैले लगाएको भन्नुहुन्थ्यो त्यहाँ भेटाउँदाखेरि। अनि भेनालाई मैले यो प्यालो फुलको अनि बिहान दिनु होला भेना मलाई भनेको थिएँ, तर मैले आज त्यो फुलको बिहान भेनाको हातबाट मैले लिन सकेन। अनि तर भेनालाई म अनि अन्त भेट्न त आँटेँ, तर नजिकबाट मैले भेट्न सकेन। त्यही भन्न चाहन्छु, यति नै भन्छु। धेरै धन्यवाद छ, मनमा हुँदा पनि भन्न नसक्यो। अब चाहिँ हामी अन्ततिर जाऊँ है त थिरू। काठमाडौँमा अङ्कल आन्टी हुनुहुन्छ के अरे, फुलमाया आन्टीहरू हुनुहुन्छ। ए ल उहाँ आउनु ल, मैले दिएँ दुईजनामा एकजना अवश्य पनि। फुलमा मैले अघितिर याद नगरेको। फुलमाया हुनुहुन्छ?
अनम्युट गर्नुहोस् आन्टी। सबैलाई जय मसी। जय मसी। हजुर म भन्नुहोस् फुलमा भन्नुहोस्। आज म कुन शब्दले म आज मेरो भिनाजुलाई म आज एकदमै स्तब्ध छु। भिनाजुको त्यो खबर सुनेदेखि मेरो भिनाजुको बारेमा मैले भन्नु पर्दाखेरि मेरो भिनाजु एकदमै सहनशील, इमानदार, एकदमै दयालु हृदय भएको व्यक्ति हुनुहुन्थ्यो। म सानो छँदा नै सानैबाट नै मलाई मेरो भिनाजुले मलाई हुर्काउनु भएको एउटा बुवाको भूमिका उहाँले खेल्नुभयो एकदम राम्रोसँग। अनि उहाँ हामी दिदी भिनाजुको 4 जना छोराछोरी हुनुहुन्थ्यो, म चाहिँ 5 जना। त्यो घरमा हामी 5 जना छोराछोरी भएर सँगसँगै हामी हुर्किएको हो। मेरो भिनाजुको बारेमा भन्नुपर्दाखेरि एकदमै परिवारप्रति एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्थ्यो। उहाँमा एकदमै उहाँको हामी क्रिस्चियन जीवनमा हुनुपर्ने गुण जुन पवित्र आत्माका फलहरू छन् 9वटा, ती फलहरू मैले उहाँको जीवनमा देखेँ। अनि मैले त्यही घरमा नै मैले भिनाजुको जीवनबाट नै मैले ख्रीष्ट येशूलाई मैले पाएको हो। एकदमै मैले भिनाजुको बारेमा भन्नुपर्दा त मैले शब्दहरू छैनन्। यति धेरै प्रेम गर्ने, सबैलाई एकदमै माया गर्ने, हौसला दिने, अहिले पनि मलाई जहिले पनि मलाई फोन गरेर उत्साह दिने एकदमै भिनाजु हुनुहुन्थ्यो। अहिले पनि मलाई याद आउँछ, बेलुका बेलुका भयो भने फोन आउँछ कि साली नानी के गरेको छौ, तिम्रो लागि मैले प्रार्थना गरिदिएको छु भनेर आवाज आउँछ कि भन्ने मलाई आइरहन्छ अहिले पनि। उहाँ एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, यस्तो व्यक्तिलाई मैले गुमाए जस्तो मलाई एकदमै फिल भइरहेको छ। हुन त हामी शरीरमा हामी छुट्टिनै पर्छ, हाम्रो जन्म र मृत्यु त परमेश्वरले नै तय गर्नु भएको छ। मलाई यति विश्वास छ कि हामी 2 कोरिन्थी हामी 5 मा हेर्छौँ भने हाम्रो त्यो पार्थिव शरीर हो, एक दिन ढलेर जान्छ, तर हामी त्यो संसारमा डेरा मात्रै हो। स्वर्गमा हामी एक दिन भेट्ने छौँ उहाँसँग। हुन्छ, धेरै धन्यवाद। अनि भाइले केही भन्नुहुन्छ कि? हाम्रो मिना छोरी हुनुहुन्छ, मिनाले आपाको लागि केही भन्ने हो कि? आमा 2 शब्द। अनम्युट गर्नुहोस् दिदी, अनम्युट। सम्पूर्ण उपस्थित हुनुभएको उहाँको श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुको लागि नमस्कार भन्न चाहन्छु। हाम्रो घरको ज्येष्ठ सदस्य तथा अभिभावक आज हामीहरूको माझमा हुनुहुन्न, र पनि हामीले एकदमै धैर्य गरेर आजको यतिका दिनसम्म हामी एक आपसमा नभेटिकन अलग अलग भए पनि बुवालाई सम्झनाको रूपमा एकदमै सम्झेर
दिनहरू बिताइरहेका छौँ। उहाँलाई सम्झना योग्य एकदमै सम्झना आउँछ। उहाँको प्रेम, उहाँले गर्नुभएको वास्ता, हरेकजनाको आँखामा नबिताउने मान्छे अहिले हामीहरूको माझमा हुनुहुन्न। उहाँको शरीर यहाँ हामीहरूसँग नभए पनि उहाँले चाहिँ एकदमै आरामदायक ठाउँ पाउनु भएको छ स्वर्गमा भन्ने आशा लिएको छु। जुन हस्पिटलमा हुने बेलामा एकदमै गाह्रो भएको अवस्थामा उहाँलाई सम्झेर उहाँको स्वास्थ्य लाभको लागि प्रार्थना गर्नुहुने सम्पूर्ण मण्डली परिवार, आफन्तजनहरूमा सहयोग गर्ने सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी माइलो ज्वाइँ जो जनक दिदी हुनुहुन्छ, उहाँलाई त झन् एकदमै विशेष गरी धन्यवाद दिन चाहन्छु। किनभने उहाँले आफ्नो ज्यानको प्रभाव नगरिकन एउटा छोराछोरीहरू परिवारदेखि अलग भएर बुवालाई उपचारको क्रममा एकदमै सहयोग गर्नुभएको छ। एउटा छोराले गर्न नसक्ने बाबु त्यो समयमा आउन नपाए पनि ज्वाइँले एकदमै छोराले गर्नुपर्ने जस्तो दायित्व निभाएर एकदमै हस्पिटलमा कुरा गरिरहेको थिए। सम्पूर्णले कस्तो राम्रो ज्वाइँ पाउनुभएको, कस्तो राम्रो ज्वाइँ, सबले ज्वाइँको तारिफ गर्दा हाम्रो आफ्नो बिरामीलाई मात्र नगरेर हरेक वार्डको बिरामीलाई हेर्नुभयो भनेर म गएको बेलामा यति धेरै कुराहरू सुन्नु पाउँथेँ। त्यसको लागि मलाई एकदमै गर्व लाग्थ्यो, मेरो बुवाको एकदमै राम्रो ज्वाइँ पाउनुभयो भन्ने लाग्थ्यो। अनि विशेष गरी अनि सम्पूर्ण खानमा दिनमा यताउता जाँदाखेरि सहयोग गर्ने भाइहरू, बुवाको अन्तिम संस्कारमा पनि सहयोग गर्ने आफन्त लगायत सम्पूर्ण मण्डली टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो परिवारलाई एकदम धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै विशेष गरी हस्पिटलकै क्रममा बुवालाई एकदमै आफत परेको बेलामा छटपटाइरहेको बेलामा पनि एकजना दिदी चाहिँ नचिनेको मान्छे आएर एकदमै रोएर प्रार्थना गरिदिनु भयो। हाम्रो माझमा बसेर शरीरमा सुमसुम्याएर पुरा थामेर प्रार्थना गरिदिनु भयो। यस्तो कोभिडको समयमा एक आफूले आफ्नो बिरामी बाहेक अर्कोलाई हेर्ने फुर्सद नभएको समयमा पनि उहाँले एकदमै आएर हामी आपतमा परिरहेको बेलामा उहाँले के थाहा पाएर आउनुभयो र आएर एकदमै जोड जोडले प्रार्थना गरिदिनु भयो। हस्पिटलमा पनि घरमा जस्तै गरेर उहाँले एकदमै जोड जोडले प्रार्थना गर्नुभयो। बुवालाई एकदमै आराम मिलेको जस्तो महसुस बुवाले गर्नुभयो। त्यो पनि एकदमै खुसी छु म। त्यो समयमा पनि परमेश्वरले बुवाको लागि पठाइदिनु भएको जस्तो लाग्छ। हामीले चाहिँ अक्सिजन लेभल घटेपछि बुवालाई अक्सिजन लगाउँदाखेरि बुवालाई एकदमै गाह्रो हुन्थ्यो, किनभने उहाँले आफूले थाहा पाइसक्नु भएको थियो कि म अब रहन्न भन्ने। तर हामीले चाहिँ उहाँलाई बचाउनु पर्छ, बाँच्नको लागि अक्सिजन लगाएको बुवा भन्दाखेरि मलाई मार्नु लाग्यो भन्न त भन्नुहुन्थ्यो। त्यो बेलामा पनि हामीले अब अक्सिजन झिकेर राख्न त सक्दैनौँ, तर उहाँलाई अक्सिजन लगाएकै बेलामा गाह्रो हुन्थ्यो। त्यो बेलामा हामीले बुवालाई अन्याय गऱ्यौँ कि बुवालाई जाने बेलामा हामीले अक्सिजन दिइरहेछौँ कि भन्ने एकदमै मलाई दुःख लागिरहेको छ बुवा। अनि हामीलाई माफ गरिदिनु होला, हामीले जबरजस्ती तपाईँलाई अक्सिजन लगाएको होइन, मार्नलाई लगाएको होइन, हजुरलाई बचाउन लगाएको भन्दा पनि मलाई मार्नलाई भन्नुहुन्थ्यो। त्यो कुराले एकदमै दुःखी छु म। उहाँले सम्पूर्ण हामीलाई अनि सरहरू पनि हस्पिटलबाट गएर पनि अनिदोमा त्यसरी खटेर दिन रात भएर हस्पिटलमा मलाई अनि ज्वाइँलाई सहयोग गरे। सरलाई पनि एकदमै धन्यवाद दिन्छु। सरको परिवारलाई यस्तो कोभिडको समयमा पनि त्यो हस्पिटलमा जान आउनलाई सहयोग गर्नुभयो। उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। आफन्त सम्पूर्णलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र बुवालाई एकदमै हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। धेरै धन्यवाद। मिनाले चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ सेवा गर्ने मान्छेहरूको लागि धन्यवाद चढाउनु भयो। अब हाम्रो नजिकको अरू कोही परिवार हुनुहुन्छ? छोरा खेमबाई बोल्न चाहनुहुन्छ कि? अब चाहिँ हामी परिवारभित्र गयौँ। ल अब मैले चाहिँ भान्जा खेमलाई, त्यसपछि थिरु, गोमा, त्यहाँ को हुनुहुन्छ छोटो मात्र तपाईँले चाहिँ भन्नु, अन्तिममा चाहिँ जनकले। ल खेमलाई मैले बाबुको निम्ति 2 शब्द, एउटा असल आशिषको शब्द चाहिँ हामी सुन्नेवालालाई भन्नुहोस्। के भयो? थिरु हुन्छ, आउनुहुन्न के हो? केमा आएको छैनन्?
ल थिरुले भनौँ। थिरु त्यहाँ गोमा छन्? गोमा हजुर छ, गोमा पनि छ। पहिला गोमाले केही भन्छन्, गोमालाई देऊ, त्यसपछि लास्टमा तिमीले भन्। गोमा कहाँ? खै त गोमा कति हुनुहुन्छ? थिरु गोमा खै कहाँ? मैले डिभाइस देखिरहेको छैन। नानी छ अरे, अघि फोनमा कुरा गरेको छु भन्दै थियो। यहाँ नानी मोबाइल माथि राख्नु त। माथि माथि मोबाइल उठाउनु। ल ल हुन्छ, ठिक छ। जो सम्पूर्णमा मेरो नमस्ते छ। आपाको बारेमा त अब ठुल्दिदीले भनिहाल्नु सबै कुराहरू। आपा चाहिँ छोरीहरूलाई चाहिँ एकदम बढी माया गर्ने। हामीलाई चाहिँ अहिलेसम्म कहिले गाली गर्ने, कहिले गर्ने, कहिले गर्नु भएन। हामीले सोच्यौँ तिनी यति चाँडै आपाले हामीलाई छोडेर जानुहुन्छ भनेर। म त यति टाढा थिएँ, आपालाई चाहिँ बिरामको अवस्थामा पनि भेट्न भएन। अन्तिम दिनमा चाहिँ भिडियो कल गरेको थिएँ, त्यतिखेर चाहिँ सबै कुरा ठिकै भयो जस्तो लाग्थ्यो। सबैले भन्नुभयो जस्तै हाम्रो आप्पा चाहिँ एकदमै स्वर कडा भए पनि एकदमै दयालु हृदयको, सबैलाई माया गर्ने, सबैलाई वास्ता गर्ने हुनुहुन्थ्यो। अनि यस समय चाहिँ म विशेष गरी जनक बिनाजुलाई, मेरो ठुलो दिदी अनि सरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यस्तो यो महामारीको समय पनि आफ्नो वास्ता नगरिकन 2-3 दिन चाहिँ हस्पिटलमा बसेर सँगै रहेर अब दिनरात बसेर त्यसरी चाहिँ आपाको स्याहार सुसार गरिदिनु भयो। म चाहिँ टाढा भएको कारणले चाहिँ आउनु पाइनँ। एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण जतिजना चाहिँ अहिले यहाँ जुममा हुनुहुन्छ सम्पूर्णले चाहिँ मेरो परिवारको निम्ति प्रार्थना गरिदिनु होला। अनि अहिले यो एकदम गाह्रो समयमा चाहिँ धैर्य धारण गर्ने शक्ति चाहिँ परमेश्वरले दिनुभएको होस् भनेर, विशेष गरी मेरो मम्मीलाई जसले चाहिँ सब थोक अहिले गुमाउनु भएको छ, उहाँको लागि चाहिँ एकदम धेरै प्रार्थना गरिदिनु होला। हस्, धन्यवाद। ल हुन्छ, धेरै धन्यवाद गोमालाई। अनि हाम्रो जनकजी। हुन्छ, तपाईहरु सबैलाई जय मसी भन्न चाहन्छु। विशेष गरिकन यो कार्यक्रममा आइदिनु भयो मण्डलीबाट र विशेष गरिकन आपाको साथीहरू अनि आफन्तको साथीहरू हुनुहुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँ आएर आफ्नो शुभकामना, अब आफ्नो श्रद्धाञ्जली शब्दहरू दिनुभयो। म धेरै त नभनौँ, तर म जबदेखि उहाँलाई चिनेको छु तबदेखि हामी चाहिँ एक किसिमले एकदम मित्र जस्तो थियौँ, साथी जस्तो थियौँ। अनि त्यसरी व्यवहार गर्नुहुन्थ्यो। उहाँले मलाई कहिले पनि ज्वाइँ भनेर भन्नु भएन, सधैँ जनक बाबु भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि उहाँको कुरा भन्दा म चाहिँ 3-4 फोटो देखाउँछु जुन चाहिँ उहाँलाई एकदम व्यवहारिक मान्छे धेरैजनाले भन्नुभयो है। अनि मलाई चाहिँ उहाँको यो फोटो एकदम व्यवहारिक मान्छे हुनुहुन्थ्यो। उहाँ चाहिँ जनावरहरूसँग अनि विशेष गरिकन बाख्राहरू कुखुराहरूसँग एकदम प्रेम गर्ने। अनि यद्यपि उहाँ चाहिँ एनिमल हस्बेन्ड्री टेक्निकल रूपमा हुनुहुन्थेन, तर पनि व्यवहारिक रूपमा सबै काम गर्नुहुन्थ्यो। र घरमा गाउँबाट मान्छेहरू बाख्राहरू लिएर आउने अनि
सम्बन्ध निर्माण गर्नमा एकदम राम्रो हुनुहुन्थ्यो। त्यो चाहिँ मैले पनि सिक्नुपर्ने कुरा हो उहाँबाट। अनि अनि यो कामहरू उहाँले गर्नुहुन्थ्यो अनि यो खुसी भएर गर्नुहुन्थ्यो। मण्डलीमा कतिपल्ट यो पछाडिपट्टिको यो फुलहरू रोप्ने कामहरू गर्नुहुन्थ्यो अनि कसैले भन्नु पर्दैन थियो है त्यो गर्नलाई। अनि त्यो खुसी भएर गर्ने अनि कसैले फुल लगाउँछु भनेपछि उहाँले आइडिया दिनुहुन्थ्यो, ल फुल यस्तो यस्तो फुल लगाउनु पर्छ, यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ एकदम व्यवहारिक पक्षहरू म देख्छु। फुल भनेपछि अनि प्लान्ट भनेपछि उहाँ चाहिँ एकदम हुरुक्कै हुने व्यक्ति। अनि कहाँबाट कस्तो फुल ल्याउनु पर्छ भन्ने कुरा उहाँसँग सोध्नु पर्थ्यो। त्यो चाहिँ एकदम मलाई उहाँबाट सिकेको कुरा हो। अनि हस्पिटलमा हुँदाखेरि अनि हामी थियौँ हस्पिटलमा। अनि सुरुवातमा त सजिलो भएको थियो, सन्चो हुनुहुन्छ जस्तो लागिसकेको थियो मलाई। अनि त्यसपछि अन्तिम दिनमा चाहिँ दोस्रो दिनमा चाहिँ अन्तिम दिनको दोस्रो दिन यो पेनल्टी दिनमा चाहिँ उहाँ चाहिँ एकदम सिकिस्त हुनुभयो। उहाँ चाहिँ अप्ठ्यारो भएको थियो। सायद उहाँको अक्सिजन लेभल कम नभए तापनि उहाँभित्र भएको त्यो फोक्सोको मात्रा चाहिँ अलिकति कम भइसकेको थियो जस्तो लाग्यो। त्यस कारणले गर्दा उहाँको मृत्यु हुँदाखेरि उहाँ एकदम आरामसँग मृत्यु हुनुभयो, छटपटिनु भएन, एकदम आरामसँग सुत्नुभयो। अनि सबभन्दा मलाई यो फोटो मैले यहाँ राखेको छैन। सङ्गतिमा मलाई जसरी पनि बसालिदिनु भन्नुभयो। त्यो दिन शनिबारको दिन थियो। अनि मैले त्यो डाटा लिएर अनि सङ्गति यहाँ बसालेँ। अनि त्यो नै उहाँको निम्ति अन्तिम सङ्गति थियो। पुरा सङ्गतिको वचन सुन्नुभयो, पास्टर अङ्कलको वचन थियो। अनि उहाँले पुरै सुन्नुभयो, मलाई जसरी पनि सङ्गति यहाँ बसालिदिनु आज भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दा त्यो सङ्गति यहाँ बस्न पाउनुभयो, त्यसमा म एकदम खुसी छु। मैले चाहिँ सुन्न पाएन वचन, किनभने अब त्यो हस्पिटलमा भिड हुन्थ्यो। अनि उहाँको इयरफोन मैले लगाइदिएको थिएँ उहाँलाई। धेरै नभनौँ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसरी आइदिनु भयो अनि उत्साहको शब्दहरू दिनुभयो। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, विशेष गरिकन मम्मीको निम्ति। अनि यो शक्ति दिनुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, यी दुई शब्द म यहीँ राख्छु। हस्, धन्यवाद। जय मसी। धेरै धन्यवाद जनकजी। अनि हाम्रो सम्झिनीले केही दुई शब्द भन्नुहुन्छ कि हाम्रो लागि उहाँको तर्फबाट हामी सुन्नेवाला आशिषमय होस्। यद्यपि गाह्रो भएको होला तैपनि हिम्मत आँट गरेर केही धन्यवाद मण्डलीको लागि, उहाँहरू सबैको लागि धन्यवाद शब्द भन्नुहुन्छ कि अथवा सम्झीको लागि सम्झीको तर्फबाट नि केही दुई शब्द चाहिँ भनिदिनुहोस्। तपाईँ किनभने आफ्नो जीवन साथी भएको हुनाले तपाईँलाई धेरै कुरा अझै हामीले नबुझिसकेको कुरा याद हुन सक्छ। नाइ भन्दै हुनुहुन्छ, नभन्ने अरे। हजुर, भन्दैन भन्दै हुनुहुन्छ, सक्दैन भन्न भन्दै हुनुहुन्छ। ल, हामी उहाँको मनमा छ। अब हुँदाहुँदै पनि चाहिँ उहाँलाई चाहिँ अलिक गाह्रो भइराखेको छ। हामीले यो कुरा पनि बुझौँ। अरू केही छ थिरु कसैको केही भन्नुपर्ने बाँकी? काठमाडौँबाट पास्टर नवराज हुनुहुन्थ्यो। हाम्रो आपा बिरामी पर्दाखेरि काठमाडौँ जानुहुन्थ्यो। उहाँको निम्ति प्रार्थना गर्ने, उहाँहरूलाई सरसल्लाह दिने पास्टर हुनुहुन्थ्यो। उहाँ यहाँ हुनुहुन्छ भने खै हुनुहुन्छ या हुनु हुँदैन? मैले अघि नै कता आएको देखेको थिएँ उहाँलाई। पास्टर नवराज गलेजी यहाँ हुनुहुन्छ। भने तपाईँले त्यहाँ भन्नुहोस्। यदि हुनुहुन्छ भने अनम्युट गर्न सक्नुहुन्छ। अनि तपाईँले चिन्नुहुन्छ उहाँलाई। यदि हुनु हुँदैन भने ठिकै छ, सायद यहाँ हुनुहुन्न। अब हामी बिटमार्कतिर जाऊँ। हजुर अङ्कल। ल, पहिलो प्रथम म हाम्रो कृष्ण तामाङ, हाम्रो फ्यामिली परिवारको महत्त्वपूर्ण सदस्य, शरीरमा हामीहरू पासमा हुनुहुन्न। अङ्कल गुड्डुले के भन्ने विचार गर्दै थियो कि? ए हो, ल त हुन्छ। त्यो त मैले अघि त्यो भान्जालाई हुन्छ। ल धनमाया के भन? यस थिरु यस गुड। ल छिटो गरौँ है, अनम्युट गरेर। लाइट गए पनि अप्ठ्यारो हुन्छ।
ल भन्नु धनमाया धनजी कसैले भनिदिनुहोस् उहाँहरू हुनुहुन्छ या हुनुहुन्न भनिदिनुहोस् न तिरो छैन होला सायद ल म यहाँ हाम्रो यज्ञ गुरुङ हुनुहुन्छ नौलापुरको यज्ञ हुनुहुन्छ कि नै थिरु हजुर अङ्कल त्यहाँ यज्ञ गुरुङ हुनुहुन्छ जनक हुनुहुन्छ यज्ञ मैले देखिरहेको छैन हुनुहुन्न के यज्ञ आन्टी हुनुहुँदैन हुनुहुन्न यज्ञ आन्टी हुनुहुन्न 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 ल मेरो आवाज तपाईले सुन्नु भएको छ सुनिरहेको छु अङ्कल ल अब मैले अन्त गर्न गए अङ्कल सर्वप्रथम अङ्कल हजुर हजुर भन्नु लक्ष्मी पनि छन् त्यहाँ लक्ष्मीले केही भन्छन् कि लक्ष्मीलाई सोधेनौँ हामीले छन् लक्ष्मी छन् लक्ष्मी छ भने ल भन्न लगाम ल म उहाँलाई पनि केही शब्द बाबु ल लक्ष्मी अङ्कलको लागि केही कुराहरू भन्नु सबैजनालाई जय मसी विशेष त यो समय हजुरबालाई सम्झिन चाहन्छु मेरो कान्छो आन्टीको बुवा हुनुहुन्थ्यो मामा घरको हजुरबा अनि उहाँले एकदमै धेरै प्रेम गर्नुहुन्थ्यो माया गर्नुहुन्थ्यो हामीहरूलाई म सुर्खेत 4-5 वर्ष बसेँ अनि उहाँ हजुरबाको परिवारसँग म एकदमै धेरै क्लोज थिएँ अनि उहाँ बिरामी भएको कुरा चाहिँ मैले 4-5 दिन म चाहिँ काठमाडौँ छु अहिले 4-5 दिनपछि थाहा पाएपछि सोधेको थिएँ के छ हजुरबाको भनेर अनि हजुरबालाई चाहिँ रुगाखोकी ज्वरो आइरहेको छ भनेर भन्नुभयो अनि अहिले चाहिँ अहिलेको कोभिडले चाहिँ फोक्सोमा चाहिँ गर्छ अनि त्यही भएर अक्सिजन लेभल चाहिँ चेक गरिराख्नु भनेर भनेको थिएँ अनि ठुलो आन्टीलाई मिना आन्टीलाई उहाँले चाहिँ त्यो अक्सिमिटर ल्याएर चेक गर्नुभएछ अक्सिजनको लेभल कम भएपछि हस्पिटल लग्नुभएछ अनि त्यो बिचमा चाहिँ मलाई चाहिँ शङ्का थियो अब अक्सिजन लेभल चाहिँ 70 भनेपछि चाहिँ अहिले काठमाडौँमा धेरै ठाउँमा चिनेको साथीहरू अनि धेरै चाहिँ साथीहरू चाहिँ त्यो हस्पिटलमा चिनेको मान्छे धेरै भएको हुनाले अनि 70 भनेपछि मनमा चाहिँ थियो 70 भइसकेछ सायद उहाँ रहनुहुन्न भन्ने चाहिँ मनमा लागिरहेको थियो त्यही पनि आशा हुन्छ हस्पिटलमा गइसक्नु भएको छ अलिकति भए पनि सुधार होला के होला भन्ने आश चाहिँ थियो हजुरबाले गर्नुभएको त्यो माया सधैँ सम्झन्छु त्यो अभाव चाहिँ हामीलाई हुनेछ अनि उहाँ चाहिँ मण्डलीमा अनि परमेश्वरमा एकदम आज्ञाकारी मान्छे हुनुहुन्थ्यो हजुरबाको त्यो प्रेम चाहिँ सधैँ त्यो अभाव चाहिँ हामीलाई खड्किनेछ विशेष गरी मेरो कान्छो अङ्कलले चाहिँ त्यो समयमा एकदमै धेरै हेरचाह गर्नुभएको थियो मलाई कान्छो अङ्कलको पनि एकदमै धेरै चिन्ता लागिरहेको थियो तर अङ्कललाई पोजिटिभ देखे पनि सिटी भ्यालु चाहिँ धेरै भएको हुनाले त्यति धेरै डर भएन परमेश्वरलाई धन्यवाद दिन चाहन्छु हजुरआमालाई अनि मामा माइजू आन्टीहरूलाई चाहिँ यो समयमा परमेश्वरले धैर्य धारण गर्न शक्ति दिनुभएको भनेर
हुन्छ अब म अन्ततिर यसलाई मेट्न चाहन्छु। हाम्रो सम्धि कृष्ण तामाङ 2015 साल 15 गते असोजमा चाहिँ उहाँ जन्मनु भएको रहेछ। 2015 साल उहाँको जन्म असोज 15 गते, उहाँको देहान्त चाहिँ 2078 साल 27 गते वैशाखमा भयो। त्यो भएपछि उहाँ चाहिँ अब अहिले मलाई यसको अङ्क गर्न अलिकति अप्ठ्यारो छ। जे भए पनि उहाँ चाहिँ हाम्रो साथमा रहन सक्नु भएन। मैले भन्नुपर्दा तपाईँले सबैले भनिसक्नुभयो। त्यसै कुरालाई म एकदमै हृदयदेखि स्वीकार गर्दै सर्वप्रथम उहाँको माटोको शरीर, पार्थिव शरीर चाहिँ यहाँ रहनु सकेन। त्यसको लागि एउटा हाम्रो परिवारको सदस्य ठाउँ खाली भए तापनि, एउटा सदस्य घटे तापनि ठुलो कुरो, महत्त्वपूर्ण कुरो परमेश्वरको राज्यमा चाहिँ एउटा आत्मा चाहिँ थपिएको छ। यो एउटा विश्वास र गौरवको कुरा पनि हो। विश्वासी चाहिँ धर्मी जन चाहिँ कहिल्यै पनि नाश हुने छैन। र म अहिले उहाँको धर्मपत्नी माया तामाङ र हाम्रो सम्धिनी धेरै महत्त्वपूर्ण कुराहरू सम्धिको लागि धेरै व्यक्तिहरूबाट अभिव्यक्ति आए। असल कुरा यो हजुरको निम्ति एउटा गौरवको कुरा छ, गर्वको कुरा छ कि असल चाल चरित्र चाहिँ उहाँले समाजमा, मण्डलीमा छोड्नु भएको छ। माथि कटुकामा उहाँको एकजना साथी, हामी कहिले कहिले कटुका त्यहाँ बाटोमा जाने बेलामा, पस्ने बेलामा धेरै राम्रो कुरा गर्नुहुन्थ्यो। असल मेरो साथी हो उहाँ चाहिँ। हामी धेरै वर्ष चाहिँ काम गऱ्यौँ भनिकन उहाँले पनि गवाई बाँड्नु भएको थियो। र धेरै व्यक्तिहरूले उहाँको घर परिवारको बीचमा भएको स्वभाव, समाजमा भएको स्वभाव, उहाँले लगनशील भएर गरेका काम मेहनतको बारेमा छोरीहरूले धेरै असल कुराहरू प्रकट गर्नुभयो, ज्वाइँहरूले। र अघि नै एकजना सदस्य जो एउटा संस्थामा काम गर्नुहुन्छ, उहाँले पनि असल कुराहरू चाहिँ उहाँको बारेमा भन्नुभयो। यही कुरा नै हाम्रो सम्झिनुको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। खेम अनि गुड्डीको निम्ति, थिरुको निम्ति, जनकको निम्ति, मिनाको निम्ति, गोमाको निम्ति, फुलमायाको निम्ति, आफन्तहरूको निम्ति हे मेरो मन परम प्रभुलाई धन्यको भन्। उहाँले गरेका उपकारहरूलाई नबिर्से, भजन सङ्ग्रह 103 मा भनेको छ। र हामीले असल कुरा सधैँ जीवित भइरहन्छ। र उहाँले जे जस्तो भित्र मनमा थियो त्यो बाहिर प्रकट भएको थियो। जे भित्र सोच विचार थियो त्यो बाहिर प्रकट भएको थियो। अघि नै अमृताले भनिन्, त्यो पेलो फुल चाहिँ उतापट्टि छेउमा उहाँले लगाउनु भयो। त्यहाँ गुलाबका फुलहरू लागेका छन्, लालुपाते फुलहरू लागेका छन्। र आफैले मल लिएर, आफैले फुलका बेर्नाहरू लिएर, आफ्नो घरबाट लिएर व्यवस्था मिलाएर उहाँले एउटा पहिचान छोडिराख्नु भएको छ। यो परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। उहाँको भावना, उहाँको विचार, बोट बिरुवाहरूसँग सम्पर्क गर्ने व्यक्ति असल हुन्छ, धर्मीजन हुन्छ। बोट बिरुवालाई जगाउने, बोट हरियालीप्रति चाहिँ समर्पित हुने व्यक्ति चाहिँ उसमा जीवन सरेको हुन्छ। एउटा फुलको वासना, एउटा बोटले फल दिन्छ, त्यसले मानिसलाई ताकत दिन्छ। र हाम्रो कृष्ण तामाङको भावना र विचारले, उहाँको सेवाले
हामीलाई एउटा आत्मिकी ऊर्जा छोडिराख्नु भएको छ। उहाँले मण्डलीमा बाइबल समातेर खण्ड खण्ड गरेर प्रचार नगरे तापनि उहाँले व्यवहारिक रूपमा हामीले एउटा शिक्षा दिएर जानुभएको छ। यो कुरा चाहिँ परिवारले चाहिँ स्मरण गर्दै हामी मण्डली परिवारले पनि यो अत्यन्तै याद गर्नुपर्ने कुरा छन्। र म अहिले सम्पूर्ण परिवारलाई, मिना, जनक, म सरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबाको ठुलो बाको चाहिँ राम्रो स्याहार सुसार मद्दत गरिन्। जनकलाई धन्यवाद दिन चाहन्छु। अघि नै मिनाले एकदमै त्यो अवस्थामा आफ्नो जीवनको परवाह नगरिकन सेवा पुर्याउनु भयो। तपाईले क्रिया गर्नुभयो आपाको, तपाईले एकदमै याद गर्ने सेवा पुर्याउनु भयो। तपाईले गरेको यही यो नै योगदान महत्त्वपूर्ण कुरा छ। अगाडि पछाडि यसो त्यसो भन्नुभन्दा पनि परिआएको बेलामा चाहिँ हामीले आफ्नो कार्य गर्न सक्नुपर्छ। जुन कृष्ण तामाङप्रति तपाईले गर्नुभएको, ससुराप्रति गर्नुभएको, ससुरा बुवाको लागि गर्नुभयो, धेरै धन्यवाद। थिरुको लागि धन्यवाद। गोमा अनि थिरु, मिना, तपाईहरु सबैले काठमाडौँबाट फुलमायाले पनि चिन्ता गरिन्। म एकचोटि पुनः जतिजनाले परिवारले सहयोग गर्नुभयो म सम्झिनेको लागि धन्यवाद दिन चाहन्छु। धनमाया र खेमको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँ बिरामी पर्नु भएको मैले सुनेको थिएँ। तर म त्यो बाटो जाँदै गर्दा पल्लो घरमा उहाँ बस्नु भएको रहेछ। मैले त्यहाँ सोधेँ, सम्धी कस्तो हुनुहुन्छ, बिरामी हुनुहुन्छ, कस्तो छ, कहाँ राख्नु भएको छ? अनि यहाँ पर छ। अनि मलाई सम्झिने तपाईँ जानुहुन्छ र सम्झि त्यहाँ भन्नुभयो। अनि म गइहालेँ। गएर म टाढैबाट भए पनि कोठाभित्र गएर उहाँको लागि चाहिँ भेटेँ, जय मसीकी अनि प्रार्थना गऱ्यौँ। र मलाई त्यो मनमा सन्तुष्टि भएको छ। मैले उहाँलाई कमसे कम जीवित हुँदै मैले बिरामीको बेला चाहिँ भेट्ने मौका पाएँ र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र विविध कारणले गर्दाखेरि मलाई अन्त्येष्टिमा म जानु सकेन र पनि उहाँ जीवित हुँदै मैले उहाँलाई एकछिन भेट्न पाएँ। र म अब केही परिवारको निम्ति वचन पढ्न चाहन्छु। तिमीहरूका हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू छन्। परमेश्वरको घरमा ठाउँ बनाउनको निम्ति प्रभु यीशु ख्रीष्ट चाहिँ स्वर्ग जानु भएको छ। हामीलाई उठाइलानु, हामीलाई राख्नको निम्ति, हामीलाई त्यहाँ सुरक्षा दिनको निम्ति म गएर तिमीलाई फेरि म तिमीलाई त्यहाँ लैजान्छु भन्नुभएको छ। र हामीले अन्धविश्वास चाहिँ हाम्रो हृदयमा आउने छैन। के भयो होला, कसो भयो होला, कहाँ गरेको होला, परमेश्वर प्रति विश्वास नहुने मानिसको जीवन चाहिँ त्यस्तै हुन्छ। के भयो, कुन आत्मामा चाहिँ प्रवेश गर्यो भनिकन। तर उहाँ चाहिँ हाम्रा परम पिताको धाममा, स्वर्गमा उहाँ हुनुहुन्छ र उहाँ प्रभुले ठाउँ तयार पारेको ठाउँमा चाहिँ जानु भएको छ। र शान्ति म तिमीहरूलाई छोड्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस्, भयभीत पनि नहो। प्रभुले भन्नुभएको छ हामी सबैलाई, मण्डली परिवारलाई र विशेष कृष्ण तामाङको परिवारलाई, तिमीहरूको हृदय चाहिँ मा शान्ति आओस् र तिमीहरू भयभीत नहो, व्याकुल नहो। किनभने उहाँ असल गुण छोडेर जानु भएको छ। उहाँले आफ्नो विश्वास पूरा गरेर जानु भएको छ।
उहाँले आफ्नो दौड सिद्धाउनु भएको छ र अब तपाईको र मेरो बाँकी छ। उहाँले आफ्नो विश्वास योग्य अघि जनकले भन्नुभयो त्यो बिरामीको अवस्थामा पनि म आज वचन सुन्छु, आजको संगति म भाग लिन्छु भन्ने कस्तो ठुलो आँट हो। त्यो अन्तिम उहाँको जीवनको महत्त्वपूर्ण पाठ चाहिँ हो। कतिचोटि मान्छेले चाहिँ बिरामी भएको बेला टाउको दुखी बेला अलि केही कुरा सुन्न मन लाग्दैन, शरीर चाहिँ थकावटमा हुन्छ, तर उहाँले त्यो अवस्थामा पनि त्यो एउटा भित्र हृदयमा धार्मिकताको चाहिँ त्यो बिउ उम्रिराखेको, जागिराखेको कि म संगति बस्छु, परमेश्वरको वचन सुन्छु भन्ने, र उहाँ जीवित हुनुहुन्छ र वचनले भनेको छ तिमीहरूको हृदय चाहिँ व्याकुल नहो र तिमीहरूलाई म शान्ति दिन चाहन्छु आफ्नो भनिकन यहाँ भनेको छ। र अन्तमा म पावलले लेखेको एउटा पत्रमा पढ्न चाहन्छु। पहिलो थिस्सलुनीकी पहिलो थिस्सलुनीको यहाँ लेखेको छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एउटाले अर्कालाई वचनहरूले सान्त्वना देऊ, एउटाले अर्कालाई वचनहरूद्वारा सान्त्वना देऊ। मैले 4 अध्याय पहिलो थिस्सलुनी पढेको थिएँ, 5 अध्याय 10 मा पढ्छु। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ, एउटाले अर्कालाई दरिलो पार्ने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ। अनि कोरिन्थीको किताबमा पावलले लेखेको छ, एकजना व्यक्तिद्वारा मृत्यु आयो, अर्को व्यक्ति पहिलाको व्यक्ति अनात्मिक थिए, दोस्रो व्यक्ति चाहिँ आत्मिक थिए, अर्थात् ख्रिस्ट हुनुहुन्थ्यो। उहाँद्वारा हामीलाई जीवन प्राप्त गरेका छौँ र जतिजनाले उहाँलाई ग्रहण गरे, विश्वास गरे, त्यसले अनन्त जीवन पाउनेछ। अनन्त जीवन भनेको कहिल्यै नाश नहुने, कहिल्यै नाश नहुने है। पहिलो जीवन माटोको थियो, आदमद्वारा हाम्रो शरीर माटोमा मिल्यो। दोस्रो व्यक्ति ख्रिस्ट येशू आउनुभयो र उहाँले जीवन लिएर आउनुभयो। जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान हुने हकदार दिनुभयो भन्नुहुन्छ। र म यहाँ अन्त गर्न चाहन्छु र हामी अन्तमा प्रार्थना गर्नेछौँ र म सम्पूर्ण आफ्ना 2 शब्दहरू महत्त्वपूर्ण कृष्ण तामाङको निम्ति जो व्यक्त गर्नुभयो त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। यो आज हाम्रो एउटा अन्तिम धन्यवादको शब्द र यो त्यो दिनमा अन्त्येष्टिको दिनमा भेट्न सकेनन्, उपस्थित हुन सकेनन्, विविध कारणले गर्दा, टाढाको कारणले गर्दा, बाटोमा समय लाग्ने भएको कारणले। र आजको यो आयोजना यसरी हामी गर्दा पहिला भेट्न भएको मानिसहरूले पनि हामी भलाकुशली दुःख सुख उहाँको लागि परमेश्वर पितालाई एउटा धन्यवाद दिने, उहाँको जीवनको बारेमा केही महत्त्वपूर्ण कुराहरू चाहिँ बताउने र एउटा अन्तिम दुःख सुख उहाँको निम्ति यादगार स्मरण गर्ने
एउटा विशेष गरिकन कृष्ण तामाङको विश्वास योग्य जीवन, उहाँले आफ्नो विश्वास दौड सिद्धाउनु भएकोले तिमोथीको किताबमा भनेको चाहिँ जुन दौड सिद्धाउनु भएको छ त्यो दौड उहाँले विश्वास योग्यसँग सिद्धाउनु भएको छ। उहाँले आफ्नो दौड पुरा गर्नुभएको छ। अब तपाईँको र मेरो दौड चाहिँ बाँकी छ। र आज मलाई भन्नु पर्दाखेरि अत्यन्तै हलुङ्गो आङको मा चाहिँ छिट्टो छरितो गर्ने जस्तो मलाई लाग्यो, फुर्तिलो मान्छे है। मेरो एक प्रकारको दाहिने हातै नभएको जस्तो मैले महसुस गरेको छु र केही सानोतिनो काम परेन कि तुरुन्तै मैले गुहार्दै आएँ भन्ने बित्तिकै आइपुग्ने। हामीले म पनि यहाँ पशु प्राणीदेखि सम्बन्धित व्यक्ति भएकोले अनि उहाँलाई पनि यो पशु प्राणी गाई बस्तुसँग उहाँले त्यो सेवा पनि पुर्याएको, भावना भएको, विचार भएको खेतीपातीसँग। र अझै मैले त दुई सम्धि मिलेर अलिकति त्यो खेती केही गरौँला भन्ने पनि एकचोटि कुरा निकालेको थियौँ। अनि तर त्यो हुन सकेन। र उहाँ अत्यन्तै समाजलाई पुनर्स्थापना गर्ने मान्छे र हाम्रो तामाङ परिवारको एउटा मुख्य शिर जो उहाँले आफ्नो परिवार स्थापना गरेर जानुभएको छ, आफ्नो परिवारलाई एउटा व्यवस्थित गरेर जानुभएको छ, आफ्नो परिवारको एउटा प्रेरणादायक बनेर जानुभएको छ। र यसको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र हामीले कृष्ण तामाङको एउटा प्रेरणादायक उहाँको स्वभावलाई चाहिँ मैले धारणा गर्नु परेको छ। र हामी तपाईँ सबैले यसलाई चाहिँ उच्च हृदयमा चाहिँ राखेर उच्च सम्मान गर्नु परेको छ। यस कारणले म सबै कुराको लागि परमेश्वर पितालाई धन्यवाद दिँदै म तपाईहरुको लागि छोटो प्रार्थना गर्न चाहन्छु। त्योभन्दा पहिला यहाँ गजबहादुर गुरुङ हुनुहुन्छ कि न यो उसमा म गजबहादुरलाई एउटा छोटो धन्यवादको प्रार्थना गर्नको लागि अनुरोध गर्न मेरो विचार छ। हाम्रो यो उहाँले थाहा पाउनु भयो कि नै, उहाँलाई यो नम्बर दियो कि नै? सायद उहाँ हुनुहुन्न अङ्कल, मैले सम्पर्क गर्न खोजेँ, सम्पर्क भएन। जनकजी केही भन्नु छ? यहाँ आउनुपर्छ, यहाँ पास्टर दाइ यहाँ आउनुपर्छ, पास्टर अङ्कल। ए हो हो हजुर गजबहादुर यहाँ आउनु भएको छ? हजुर। ल ल प्रार्थना गर्न लगाऊ। ल ल ठिक छ, त्यहीबाट प्रार्थना गर्न लगाऊ। अनि उहाँको परिवारको लागि प्रार्थना गर्ने भनौँ, उहाँको असल कामको लागि एउटा धन्यवादको प्रार्थना। प्रभु येशू, हामी तपाईको चरणमा छौँ र आजको यो विशेष यो दिनमा विशेष हामी प्रभु हाम्रो कृष्ण तामाङ दाजुको यो एउटा सम्झनामा एउटा धन्यवादको प्रार्थना गर्ने एउटा मौका तपाईँ प्रभुले दिनुभयो। म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। विशेष गरिकन दिदीलाई, उहाँको सम्पूर्ण छोरा बुहारी छोरीहरूलाई प्रभु धेरै धारण गर्ने सामर्थ्य तपाईँ प्रभुले दिनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु यतिखेर यो सबै कुराको लागि जुन उहाँले छोडेर जानुभएको छ यो सम्झनाको लागि म तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रभु यी सबै कुराको लागि धन्यवाद चढाउँदै प्रभु विशेष परिवारलाई धैर्य धारण गर्ने सामर्थ्य तपाईँ प्रभुले दिनुहोस्। धन्यवाद चढाउँदछु प्रभु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। आमेन। म एकचोटि गकुल पास्टरलाई धन्यवाद दिन चाहन्छु। उहाँले लिडिङ गरिरहनु भएको थियो। अन्तमा म थिरु, मिना, गोमा, फुलमाया, जनक, खेम, गुड्डी तपाईहरुलाई परमेश्वरले धैर्यताको आशिष दिउन्। तपाईहरु आपाले गरेको कामप्रति धन्यवादित हुनुहोस्। आपाको निम्ति धेरै मानिसहरूले उहाँले गरेको असल कामको लागि प्रशंसा गर्नुभएको छ र एउटा प्रेरणा छोडिराख्नु भएको छ। धेरै व्यक्तिहरूले चाहिँ उहाँले जे गर्नुभएको थियो त्यो बताउनु भएको छ र असल थियो मात्रै भन्नु भएन, उहाँले गरेको त्यो व्यवहारिक कुरालाई समेत हाम्रो माझमा चाहिँ उजागर राख्नु भएको छ। त्यसकारणले तपाईहरुले चाहिँ दुःख प्रकट गर्नुहोस्, तपाईहरुले आँसु आपाको निम्ति झार्नुहोस्। हामी पनि मन रोएको छ, तर त्यसको साथसाथै अनि म हाम्रो माया सम्धिनीलाई भन्न चाहन्छु
कि परमेश्वर पितालाई धन्यवाद दिनुहोस्। तपाईको साथमा शरीरमा हजुरको श्रीमान नरहे पनि श्रीमानले छोडेको जीवित कामहरू चाहिँ तपाईको साथमा हुनुहुन्छ। त उहाँले गरेको योगदान, उहाँले गरेको उच्च बलिदान शरीर जो घरमा चाहिँ उहाँले व्यवस्थित गरेर जानुभएको छ र तपाईहरूले चाहिँ सानो मन नगरेर, किनभने हामी सबैको जाने बाटो त्यही नै हो र धन्यवादित हुनुपर्छ। मन दुखेको छ, तपाईले आँसु चुहाउनु भएको छ, ठिक छ। यो दुःखद घडीमा चाहिँ हाम्रो आँसु पनि चुहोस्, हाम्रो मन पग्लिनु पर्छ, शोक गर्नु पनि पर्छ। त्यसको साथसाथै एकदमै निराश हामीलाई गर्नु आवश्यक छैन। हामी एक दिन उहाँसँग भेट्ने छौँ, हामी एक दिन उहाँसँग रमाउने छौँ, खुसी हुने छौँ। त्यो हाम्रो ठुलो आशा छ परमेश्वरको वचन अनुसार। त्यसकारण तपाईहरूले उहाँहरूले गरेको कामप्रति, आपाले गरेका महत्त्वपूर्ण त्यागको लागि जुन तपाईहरूको निम्ति गर्नुभयो, मण्डलीको निम्ति गर्नुभयो, समाजको लागि गर्नुभयो, परिवारको लागि गर्नुभयो, त्यो अत्यन्तै सराहनीय छ। धन्यवादित परमेश्वरमा हुनुपर्छ भन्दै आउनुहोस् हामी एकचोटि जनक बाबु म केही छ कि मैले प्रार्थना गर्छु। अङ्कल छैन, म पनि परिवारको तर्फबाट सबै सम्पूर्ण विश्वासी जनहरूलाई तपाईँहरू आइदिनु भयो अनि प्रार्थना गरिदिनु भयो, उत्साह दिनुभयो। तपाईँहरूलाई अब परिवारको तर्फबाट म धन्यवाद दिन चाहन्छु अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हामी यसरी मिलेर एकसाथ एउटाले अर्कालाई उठाउँदै हामी यात्रा गरौँ अनि यही धन्यवादको शब्द दिन चाहन्छु। केही छैन अङ्कल, थ्याङ्क यू। धन्यवाद, एकदमै तपाईँलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज यस बेलुका पख प्रभु हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मित्र, मेरो आफ्नै नाता सम्धी हाम्रो माझबाट तपाईँले उठाइलानु भयो। एउटा न्यू बिरामी परेर हो, तर सत्य चाहिँ त्यो होइन। सत्य यो हो, हामी एक दिन जानुपर्ने, हाम्रो यात्रा तपाईकोमा गएर टुङ्गिनु पर्ने र तपाईले लानुभयो। धन्यवाद छ। र प्रभुमा विशेष गरिकन उहाँको उत्साहपूर्ण जोशले भरिएको जीवन, विश्वास योग्यताले भरिएको जीवन जुन उहाँले आफ्नो दौड सिद्धाउनु भएको छ, त्यस्तै गरिकन हामी बाँकी रहेका निम्ति हामीले आफ्नो विश्वासलाई बचाइराख्नु परेको छ। म धन्यवाद दिन चाहन्छु जतिजनाले, परिवारले, फ्यामिलीले तन मन धनले सेवा पुर्याउनु भयो, यसको लागि उहाँलाई आशिष दिनुहोस्। आशिष माग्छु प्रभु। धन्यवाद छ। मण्डली परिवारले जतिजनाले प्रार्थनामा भार उठाउनु भयो, धन्यवाद दिन चाहन्छु। र प्रभु तपाईले आज हामीले यो अन्तिम आशिषमय एउटा अन्तिम यादगारको दिन दिनुभयो, म धन्यवाद दिन चाहन्छु। प्रभु जनकलाई सबै कार्यक्रम मिलाउनको लागि, पास्टर गोकुललाई, सबैलाई एकचोटि धन्यवाद दिँदै प्रभु हामीले आफ्नो दिन गन्दै रहन सकौं। दैनिक मेरो जीवन कसरी बिताउँदैछु र प्रभु तपाईमा सुत्नेहरूले आराम पाउनुभयो। भजन सङ्ग्रह 23 भनेको छ, मलाई अब कुनै कुराको घटी हुने छैन, मृत्युको घाटीबाट भएर गए पनि मलाई कुनै हानि हुने छैन भन्नुभएको छ। ओ प्रभु धन्यवाद छ, मलाई कुनै कुराको खाँचो पर्ने छैन। अब जतिजना तपाईमा सुत्नु भएको छ, विश्राम पाउनु भएको छ, उहाँहरूलाई कुनै कुराको खाँचो छैन। तपाईको धार्मिकताको लौरोले उहाँहरूले अगुवाई गरिरहनु हुनेछ। धन्यवाद चढाउँछु प्रभु यस समयको लागि। आशिष माग्छु। परमेश्वर पिताको प्रेम, प्रभु यीशु मसीहको अनुग्रह, पवित्र आत्माको सहभागिता प्रभु आज अनि भोलि सदा सर्वदा जबसम्म तपाईको दोस्रो आगमन हुँदैन तपाईको परिवारसँग, मण्डलीसँग सदा साथ होस् भन्दै बिन्ती माग्दछु येशू ख्रीष्टको पवित्र नाममा। आमेन। आमेन। सो जय मसीह।
हाँ